यसी 2075 समूह घ प्रश्न नम्बर 23। एउटा आयतकार जग्गाको क्षेत्रफल 720 वर्ग मिटर र परिधि 108 मिटर छन्। उक्त जग्गालाई वर्गाकार बनाउन लम्बाई अथवा चौडाइलाई के कति प्रतिशतले घटाउनु पर्छ र किन पत्ता लगाउनुहोस्। यसको हामी समाधान गरौँ। के दिएछ भन्दाखेरि हामीलाई एउटा आयतकार जग्गा छ, मानिलिउँ त्यो जग्गाको लम्बाई लम्बाई हामीहरूले एल मानौँ, त्यसको चौडाइ र हामीले के गरौँ बी मानौँ। त्यसले गर्दा आयतकार जग्गाको क्षेत्रफल कति हुन्छ हेरौँ। अब यहाँ दिएको आयतकार जग्गाको क्षेत्रफल दिएको छ हामीलाई 720 स्क्वायर सेन्टिमिटर अथवा वर्ग सेन्टिमिटर। आयतकार जग्गाको क्षेत्रफल यसको हाम्रो सूत्र हुन्छ एल इन्टु बी, भनेको 720 भयो। अब के दिएछ आयतकार जग्गाको परिधि, आयतकार जग्गाको परिधि कति हुन्छ, कति दिएछ 108 मिटर दिएछ। परिधिको सूत्र हुन्छ 2 इन्टु एल प्लस बी, त्यो भनेको 108 मिटर हुन्छ। त्यसमा एल प्लस बी भनेको 108 भाग 2, त्यो भनेको 54 भयो 54। यसलाई लेखौँ हामी एल प्लस बी भनेको कति भयो 54 भयो। अब हामीले एल र बीको मान पत्ता लगाउनु पर्नेछ। त्यसमा एलबी भनेको एल इन्टु बी भनेको 720 र एल प्लस बी भनेको 54 छ 54। अब यसमा यो जोडमा छ यो गुणनमा छ। अब यसमा हामीहरूलाई हिसाब गर्नको लागि अलिक समस्या हुन्छ, त्यसले गर्दाखेरि हामीले यो एलबी एल प्लस बीमा छ भनेदेखि अर्को के गर्ने, अर्को हामीसँग सूत्र छ जसले हामीले यो एल बीलाई एल इन्टु बीलाई एल माइनस बीको फर्ममा लेख्न सकिन्छ। सूत्र हामीसँग के छ भन्दाखेरि यदि ए प्लस बीको स्क्वायर माइनस ए माइनस बी स्क्वायर छ भनेदेखि त दुइटाको माइनस गर्दाखेरि ए माइनस ए प्लस बीको होल स्क्वायर माइनस ए माइनस बीको होल स्क्वायर भनेको 4ab हुन्छ, जसमा यहाँ प्लसको फर्ममा छ हामी यसलाई माइनसको फर्ममा निकालौँ। ए माइनस बी होल स्क्वायर भनेको ए प्लस बी होल स्क्वायर माइनस 4ab हुन्छ। त्यस्तै अब यहाँ हामी निकालौँ एल माइनस बी होल स्क्वायर भनेको एल प्लस बीको होल स्क्वायर माइनस 4lb हुन्छ, अर्थात् 54 होल स्क्वायर माइनस 4 इन्टु एलबी भनेको 720 हुन्छ। 54को होल स्क्वायर भनेको 2916 हुन्छ, 4 इन्टु 720 भनेको 2880 हुन्छ। 2916 माइनस 2880 भनेको 36 हुन्छ। सो एल माइनस बीको होल स्क्वायर भनेको 36 भयो, जहाँ एल माइनस बी भनेको 6 भयो, 6 6 36। तसर्थ यहाँ के हुन्छ भन्दाखेरि एल माइनस बी भनेको 6, यो हाम्रो पहिलो हामीसँग छ। दोस्रो हामीलाई दिएको छ यहाँनिर अगाडि नै एल प्लस बी, एल प्लस बी भनेको 54 54 छ, यो दोस्रो हाम्रो भयो। यसलाई हामीले हल गर्नु पर्यो। हल गर्दाखेरि दुइटैलाई हामीले के गरौँ जोडौँ, एल प्लस एल 2l भयो, बी माइनस बी क्यान्सल, इक्वल्स टु 54 प्लस 6 60 हुन्छ, जसमा एल इक्वल्स टु कति हुन्छ 30 मिटर हुन्छ। एल इक्वल्स 30 भयो। अब
पहिलो इक्वेसन छ हाम्रो त्यहाँबाट b भनेको कति हुन्छ l माइनस 6 भयो त्यो भनेको 30 माइनस 6 त्यो भनेको 24 भयो यसमा b भनेको कति भयो 24 मिटर भयो अब के छ भन्दाखेरि हामीले l र b को मान पत्ता लगाऊ अब यो आयतकार जमिन जुन यो हाम्रो दिया छ आयतकार जग्गालाई यदि वर्ग बनायो भनेदेखि के गर्नु पर्छ यहाँ के छ भन्दा लम्बाई र चौडाईमा लम्बाई बढी छ त्यसैले लम्बाईलाई घटाउनु पर्छ लम्बाई l लाई घटाउनु पर्छ लाई घटाउनु पर्छ के को लागि आयतका जग्गालाई वर्गाकार बनाउन अब के छ भन्दाखेरि हामीसँग यहाँनिर लम्बाई हाम्रो 30 मिटर छ चौडाई हाम्रो 24 मिटर छ यदि हामी लम्बाईलाई घटाएर यो लम्बाईलाई घटाएर 24 मिटर बनायौँ भनेदेखि यो हाम्रो जुन आयतकार छ यो के हुन्छ हामीसँग वर्गाकार हुन्छ किनकि यो लम्बाई पनि अर्को नयाँ लम्बाई के हुन्छ यो पनि 24 हुन्छ अर्को पुरानो चौडाइ कति छ 24 छ यो के भयो वर्गाकार भयो त्यसैले कति पर्सेन्ट घटाउने भन्दाखेरि घटाउने प्रतिशत कति पर्सेन्ट घटाउने लम्बाई फेरि अब प्रतिशत बराबर कति हुन्छ जुन हामीले घटाउँछौँ लम्बाई यसलाई हामी लम्बाई पनि लेखौँ लम्बाई घटाउने प्रतिशत भनेको हाम्रो सुरुको लम्बाई 30 छ यसलाई हामीले घटाएर कति बनाउँछौँ 24 बनाउँछौँ सुरुको लम्बाई 30 छ गुणन 100 यहाँनिर हाम्रो के हो घटाउने प्रतिशत त्यो भनेको 30 माइनस 24 30 माइनस 24 भनेको 6 भयो भाग 30 30 छँदैछ गुणन 100 प्रतिशत 100% 6 5 30 5 25 बिसङ 100 छ 5 30 5 बिसङ 100 भनेको 20 प्रतिशत र तसर्थ आयतकार जग्गाको लम्बाईलाई 20 प्रतिशतले घटाउँदा वर्गाकार हुन्छ यो नै हाम्रो उत्तर हो धन्यवाद